हेलो एभ्रिवान। आज हामीसँग स्यामसङको A04 मोबाइल आएको छ। एउटा प्रब्लम के छ भन्दाखेरि डेड कन्डिसनमा आएको छ। यो मोबाइल चाहिँ कस्टमरले पछार्नु भएको थियो, पछाडेर यस्तो फुटेको रहेछ। तर यो माथिको ग्लास मात्रै रहेछ है। यसको चाहिँ मदरबोर्डमै समस्या रहेछ। यो न चार्जिङ हुन्छ न त स्विच अफ खोल्छ यो फोन। यसलाई पनि हामीले फल्ट फाइन्ड गर्छौँ। कस्टमरको भनाइ के छ भन्दाखेरि दाइ यसको डिस्प्ले गएको छ, बट यसको डिस्प्ले चाहिँ हामीले अर्को मदरबोर्डमा चेक गर्दाखेरि यसको डिस्प्ले चाहिँ ओके रहेछ, बोर्डमै के समस्या रहेछ। अब यसलाई हेरेर हामीले फल्ट फाइन्ड गर्छौँ। तपाईँहरूको पनि यस्तो समस्याहरू छ भनेपछि हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ कोलपुर 14 हवलदारपुर PMC।